विश्रामपछि स्वागत छ तपाईलाई फेरि जोड्दै छौ रौतहट जिल्लामा गैरकानूनी रूपमा सञ्चालन भइरहेको भारतीय मोबाइलको थप प्रसंगसँग यतिबेला अवैध रूपमा मोबाइल प्रदायक संस्थाको बिगबिगी तराईका जिल्लाहरूमा बढेको छ रौतहटमा देखिएका गैरकानूनी र विकृतिजन्य गतिविधिले अनेक प्रश्न जन्माएको छ प्राय जसो घरहरूमा भारतीय संचार प्रदायक संस्थाहरूको अवैध एन्टेना राखिएको छ गलत नियत भएका व्यक्तिहरूले मोबाइललाई दुरुपयोग गरेर समाजमा आपराधिक क्रियाकलाप सञ्चालन गर्न समेत सक्छन् त्यस्तो सम्भाव्यता गैरकानूनी रूपमा मोबाइल प्रयोग गर्नेबाट बढी देखिन्छ र यही कुरालाई प्रशय दिन्छ अवैध रूपमा सञ्चालन हुने मोबाइल सेवाले अहिले रौतहटका करिब दुई दर्जन गाउँहरूमा अवैध रूपमा टावर र एन्टेना राखेर भारतीय मोबाइल सेवा सञ्चालन गरिरहेका छन् नेपाली भन्दा भारतीय मोबाइल उपयोग गर्नेहरू बढी भएपछि त्यस क्षेत्रमा भारतीय सिम कार्ड र रिचार्ज कार्डको व्यापार पनि मौलाएको छ भारतीय मोबाइलबाट फोन गर्दा नम्बर पनि नदेखिने र रेकर्ड पनि नहुने हुँदा आपराधिक मनोवृत्ति बोकेकाहरूले भारतीय सिमका मोबाइल बढी प्रयोग गर्दै आएका छन् खुल्ला सिमानाका कारण दुवै देशमा हुने गरेका हत्या हिंसापछि अपराधीहरू रुक्नलाई आउने गरेकाले पनि रौतहट लगायतका तराईका जिल्लामा सामाजिक सुरक्षा अत्यन्तै संवेदनशील बन्दै गएको छ दैनिक जसो हुने गरेका बम विस्फोट व्यक्ति हत्या तथा अपहरणका श्रृङ्खलाबद्ध घटनाहरूले पनि तराई कति असुरक्षित छ भन्ने कुरालाई पुष्टि गर्छ वास्तवमा तराईको असुरक्षा भनेको स्थानीय प्रशासनको चुनौती पनि हो तर प्रशासन किन मौन छ खासमा प्रहरीले त्यस्ता गैर कानुनी र अमानवीय क्रियाकलाप नियन्त्रण गर्नुपर्ने हो तर प्रहरीले काम नगरेको हो कि प्रहरीका काम निष्प्रभावी भएका हुन् प्रहरीका सामु पनि गम्भीर चुनौती खडा भएको छ लागि विशेष त दूरसञ्चार संस्थान नेपाल दूरसञ्चार संस्थान उसको जुन दायित्वभित्र पर्छ परे तापनि शान्ति सुरक्षाको दृष्टिकोणले हामीले पनि यसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ यो हामीसँग दूरसञ्चारसँग मिलेर यसलाई तत्काल नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने कुरामा हामीहरू अगाडि बढिरहेको छ एउटा त्यो योजनाबद्ध तरिकाले त्यसलाई नियन्त्रण गर्ने उसमा लागिपरेका छौँ अनि गर्दैछौँ नेपालभित्रै बसेर भारतीय मोबाइल प्रयोग गरी नेपालभित्रै चन्दा असुलीको लागि धम्की दिने चन्दा असुलीको लागि माग गर्ने धम्की दिने यस्ता यावती कुराहरू अपराधीहरूले गर्न सक्ने अवस्था रहन्छ यसले गर्दा पनि केही हदसम्म शान्ति सुरक्षामा यसले असर स्वाभाविक रूपमा पार्छ हो भन्नलाई त हाम्रो क्यामेरा अगाडि प्रहरी नायब उपरीक्षकले अवैध भारतीय सञ्चार सेवा रोक्न काम थाल्ने प्रतिबद्धता गरेका छन् तर यी दृश्यहरूले बोल्छन् खुल्ले आम भइरहेको सञ्चारको अवैध व्यापार रोक्न स्थानीय प्रशासनले ध्यान दिएको छैन ल हेर्नुहोस् त एकपटक रौतहटमा स्थानीय वासीहरू घर घरमा भारतीय एन्टेना लगाएर भारतीय मोबाइल प्रयोग गर्दै आएका छन् नेपाली उपभोक्ताहरूले भारतीय मोबाइल प्रयोग गर्दा त्यसबाट देशलाई करोडौं रुपियाँको राजस्व समेत कमी हुन्छ तर नेपाल दूरसञ्चार प्राधिकरण कार्यालयले त्यस्ता एन्टेना र मोबाइलको प्रयोग टुलु टुलु हेरेर नदेखेको झैँ गरी बसेको छ भारतीय मोबाइल कम्पनीको दादागिरी यसरी नै चलेको छ अवैध रूपमा यो विषयमा रौतहटको नेपाल टेलिकमले पनि चासो देखाउनु पर्ने हो तर टेलिकम प्राधिकरण र केन्द्रको निर्देशन कुरेर बसेको छ त्यसको समाधान गर्नको लागि हाम्रो नेपाल नेपाल टेलिकमले मात्रै भन्ने मात्रै हो र त्यसको हटाउने अथवा त्यसलाई कसै निर्मूल पार्नको लागि सबै त्यो नेपाल सरकार त्यो नियन्त्रण गर्ने काम जिल्ला प्रशासन र जिल्ला प्रहरी हो कुन मोबाइलबाट कहाँ गरिरहेछ सुरक्षा अधिकृतदेखि नेपाल टेलिकमका कर्मचारीलाई गैरकानूनी रूपले मोबाइल सञ्चालन भएको अवगत हुँदा हुँदै पनि सबै मौन छन्
स्थानीय स्तर में शांति सुरक्षा स्थापना गर्नु र उत्पन्न परिस्थिति अनुसार निर्णय लिएर देश र देशवासीको हितमा काम गर्नु स्थानीय प्रहरी प्रशासनको दायित्व हो। तर राज्यमा भयावह आतंकको सिर्जना गर्ने र करोडौंको राजस्व प्रभावित हुने गरी भारतीय मोबाइलको प्रयोग गर्न कै लागि रौतहटका घर घरमा एन्टिना जडान हुँदा पनि प्रशासन मुख दर्शक बन्नुले उनीहरू राष्ट्रप्रति उत्तरदायी बनेको छैनन् भन्ने आशंका जन्माएको छ। लाज मर्दो कुरा एउटा स्वतन्त्र र सार्वभौम देश नेपाल र यहाँका बजारमा सजिलै भारतीय मोबाइलको सिम कार्ड एन्टेना रिचार्ज कार्डहरू बिक्री वितरण भइरहँदा पनि सम्बन्धित निकाय मुखदर्शक बन्नु हास्यास्पद पनि हो। दस रुपियाँदेखि 100 रुपियाँ सम्मको विभिन्न भारतीय मोबाइल कम्पनीका सिम कार्ड रौतहटकै स्थानीय बजारमा सजिलै पाउने गरेको छ। भारतीय संचार निगम लिमिटेड BSNL एयरटेल रिलायन्स डोकोमो लगायतको भारतीय मोबाइल कम्पनीहरूको नेटवर्क सीमा क्षेत्रभन्दा 15 किलोमिटर टाढासम्म आउने गरी छाडेका छन् र त्यसबाट नेपालीहरू आकर्षित भएका छन्। इन्डियन मोबाइलको एन्टिना कहिले लागल 250 दिल्ली रहले कोनो पंजाब रहले कोनो भाइ कोनो बेटा रखले रहले चावल बतुआल सब इंडिया पंजाब उंजाब कमा गए तो सही बेटा सब अपना इंडियन मोबाइल से बात कर। राजपुर फरहदवा गांव विकास समिति को 7 नंबर वडा में रहकर 300 घरदूरी मध्य 250 घर परिवार ने भारतीय मोबाइल प्रयोग करने गरेको स्थानीय बताउँछन्। गैर कानूनी ढंग भारतीय मोबाइल प्रयोग हुँदा मासिक करोड़ों रुपया राजस्व प्रभावित होने गरेको छ। तर हामी के गर्ने सबै देखेर पनि नदेखेको जस्तै गरी बस्न बाध्य छौं। स्थानीय प्रशासन पनि संचार मन्त्रालयले काम गर्नुपर्ने भन्छ। तराईका अधिकांश जिल्लाहरू चाहिँ भारतीय सीमामा जोडिएका छन्। त्यो समस्याले गर्दाखेरि यस्ता घटनाहरू छिटुट रूपमा भइरहेका छन्। यसको रोकथाम चाहिँ अब विशेष गरी नेपाल सरकार सञ्चार मन्त्रालयले गर्नुपर्ने हो। यस्तो कार्यमा सञ्चार मन्त्रालयले र भन्सारबाट ती सामानहरू निकासी चाहिँ बोर्डरबाट हुन्छ त्यसको रोकथाम भन्सार प्रशासनले पनि गर्नुपर्ने देखिन्छ। सुरक्षा निकाय ले पनि यस सम्बन्धमा विशेष निगरानी राख्नुपर्ने हुन्छ। हामीले चाहिँ सुरक्षा निकाय भन्सार प्रशासन र सञ्चार निकायसँग समन्वय गरी यस विषयमा छलफल गर्नुपर्ने तत्काल आवश्यकता देखिन्छ। भारतीय मोबाइलले यो सीमामा भएकोले यो सुरक्षामा पनि समस्या देखिएको छ। बोर्डर एउटै बाटो भएर चाहिँ अब आयात निर्यात भइरहेको छैन। यो चोरी छिपी रूपमा पनि भइरहेको छ। यसको लागि सुरक्षामा समस्या परेको सही कुरो हो। यस सम्बन्धमा नेपाल सरकारले चाहिँ पोलिसी लेभलबाट चाहिँ नियन्त्रण गर्नुपर्ने देखिन्छ। गाउँ गाउँमा भारतीय मोबाइल कम्पनीको एन्टिना प्रयोग भएको गुनासाहरू थुप्रै आएको छ। उनले यो नियन्त्रणका लागि ठोस कदम चाल्ने प्रतिबद्धता व्यक्त गर्दै यसका लागि एउटा अभियान सुरु गर्ने वचन पनि दिए। हो, नेपाल सरकार तराईमा टेलिकमको सेवा सुविधा र प्रविधि विकासमा लाग्न जरुरी देखिन्छ। रौतहटको विभिन्न ग्रामीण क्षेत्र तथा सीमावर्ती क्षेत्रहरूमा अहिले खुलेआम रूपले विभिन्न भारतीय कम्पनीहरूका मोबाइलको एन्टिना लगाएर मोबाइल प्रयोगकर्ताहरूको संख्या दिनदिनै बढेको छ। सरकारको उदासीनताका कारण अहिले रौतहटको विभिन्न ग्रामीण क्षेत्रहरू तथा सीमावर्ती क्षेत्रहरूमा खुलेआम रूपले भारतीय मोबाइल कम्पनीको एन्टिना लगाएर निर्वाध रूपले भारतीय मोबाइलहरू सञ्चालनमा रहेको छ। यद्यपि नियन्त्रणतर्फ अहिले सम्बन्धित निकायले पनि ध्यान दिन सकेको छैन। यसबाट सरकारलाई वर्षेनी करोडौँ रुपियाँको घाटा समेत बेहोर्नु परेको छ। यसरी भारतीय संचार संस्थाका एन्टिना हाम्रो भूमिमा मात्रै होइन राष्ट्रियताको छातीमा टिगाडिएको हो।
अवैध मोबाइल सेवा दिने विदेशी कम्पनीका कारण हामी असुरक्षित बन्दै छौं। आर्थिक र सामाजिक रूपमा पनि कमजोर बन्दै गइरहेका छौं। यसतर्फ राज्यको ध्यान तत्काल जानु जरुरी छ। रौतहटका सुरक्षा अधिकृतदेखि नेपाल टेलिकमका कर्मचारीलाई गैरकानूनी रूपले मोबाइल सञ्चालन भएको अवगत हुँदाहुँदै पनि सबै मौन छन् किन? स्थानीय स्तरमा शान्ति सुरक्षा स्थापना गर्नु र उत्पन्न परिस्थिति अनुसार निर्णय लिएर देश र देशवासीको हितमा काम गर्नु स्थानीय प्रशासनको दायित्व हो। तर राज्यमा आतंकको सृजना गर्ने र करोडौंको राजस्व प्रभावित हुने गरी भारतीय मोबाइलको प्रयोग गर्न केही लागि रौतहटका घर घरमा एन्टिना जडान हुँदा पनि प्रशासन मुख दर्शक बन्नुले राज्य निकम्मा रहेको पुष्टि हुन्छ। हामीले देखेको सत्य तपाईँलाई देखाएका हौ। यस्ता विकृति र विसंगतिको चिरफारमा हामी लागिरहनेछौ। हवस् त, रौतहट सहकर्मी विकास अग्रवालको सहयोगमा तयार पारिएको मिसन न्यूज आजलाई यति नै। तपाईँको आफ्नै कार्यक्रम हो मिसन न्यूज। तपाईँको घर वरपर छरछिमेकमा भेटिने विकृति विसङ्गति र भ्रष्टाचार विरुद्ध हामी चिरफार गर्नेछौँ। तपाईँसँग पनि यस्ता सूचना छन् भने हाम्रो मोबाइल नम्बर 9851148998 वा टेलिफोन नम्बर 01441987 सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई मिसन न्यूजबाट बिदा दिनुहोस्। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।